यथास पदम शिव विरिञ्चिनुतम शरण्यम् व्रेतर थियम प्रणतपालिपोतम वन्दे महापुरुषे चरणदम एकता शान्ति र संस्कारको सम्वाह कालीका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम रे बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदाजस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र रा आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ यस राम अन्य पूर्ण विषयमा चर्चा र परिचर्चा गरिएका हुन्छौँ कार्यक्रम हेर्दै गर्नुहोला र त्यसको अलावा प्रत्यक्ष सेवाको लागि हाम्रो मोबाइल नम्बर अन्ठानब्बे चार उन्साठी छपन्न नौ सय त्रिसठी र हाम्रो निवास भरतपुर पाँच नारायणपुर स्वामी चौकमा रहेको छ र कम्प्युटर माध्यमबाट पाँच मिनटमा नै जन्म पत्रिका बनाउन सकिन्छ यो र यो जानकारी लागौँ आजको पञ्चाङ्गतर्फ दुई हजार सतहत्तर साल फाल्गुन महिनाको एघार गति राज मङ्गलबार र चन्द्रमाल्य माघ शुक्ल पक्षको एकादशी तिथि आराध्रा नक्षत्र आयुष्मान योग भद्राकरण आनन्द आदियोगमा चर योग रहेको छ भने मिथुन राशिमा चन्द्रमा भ्रमण रहेका छन् आज दिनमान अठाइस अट्ठाइस प्लस सूर्य बिहान छ बजेर छत्तिस मिनट भयो भने सूर्यास्त साजा छ बजे हुनेछ र आज चन्द्रमाको चन्द्रमा पश्चिम दिशामा रहनेछन् चन्द्रमाको वर्ण पहिलो रहनेछ पश्चिमको लागि सम्मुख चन्द्रमा रहनेछन् दक्षिणको लागि दाहिना चन्द्रमा रहनेछन् उत्तरको लागि देउरी चन्द्रमा र पूर्वको लागि पिठेउमा चन्द्रमा रहनेछन् चन्द्रमा सम्मुख वा दाहिना पारेर कार्य गर्नु शुभ रहनेछ यो रह्यो आजको पञ्चाङ्ग लागौँ राशि फलतर्फ मेष राशि मेष राशि नै तपाईँहरूको लागि पराक्रम रहनेछ दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ वाहन यान पशु चौपायहरूबाट आर्थिक मुनाफाहरू वृद्धि भएर जाने र सहयोग मित्रबाट पनि प्राप्त रहने भएको हुनाले दिन शुभ पर्दो रहेको छ वृष राशि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ सामाजिक सेवा क्षेत्रबाट सम्मानित बन्नुहुनेछ नयाँ कामको शुभारम्भका कारण तपाईँको मन खुसी र सुखी रहनेछ दिन शुभ देखिन्छ मिथुन राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन् माङ्गलिक कार्यहरू सम्पादन भएर जानेछन् नयाँ कामहरू र नयाँ आयामहरू परिवर्तन भएर आउनेछन् कि तपाईँका नयाँ सुख यस र वैभव प्राप्तिका कारण तपाईँको मन खुसी र रह सुखी रहनेछ दिन शुभ पर्द रहेको छ कर्कट राशि व्यय चन्द्रमा रहेका छन् खर्चका घरहरूको वृद्धि हुनेछ अनावश्यकको यात्रा मनमा तनाव चञ्चलता अस्थिरता कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको छ इष्ट इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ सिंह राशि लाभ र विजयको योग प्राप्त भएको छ तपाईँले गरेका कार्यहरूको सही मूल्य प्राप्त रहनेछ व्यापार बिजनेसबाट समुचित लाभ रहनेछ मनमा हर्ष र उन्नति प्राप्ति कार्यहरूमा अगाडि बढ्ने शुभ अवसर प्राप्ति रहने भएको हुनाले दिन शुभ पर्द रहेको छ कन्या राशि राजमान प्राप्तिको योग रहेको छ जागिरमा पदोन्नति र बढुवा रहनेछ मान्यजनको आशीर्वाद प्राप्त रहनेछ मा मातापिताको सहयोग र आशीर्वाद प्राप्तिका कारण तपाईँका कार्यदक्षतामा वृद्धि हुनेछ घर जग्गा भूमिसम्बन्धी कारोबारहरूबाट पनि मुनाफाहरू प्राप्त हुने शुभ अवसर प्राप्त रहेको दिन शुभ पर्द देखिन्छ तुला राशि भाग्योदयको दिन रहेको छ धार्मिक कृतिद्वारा सम्मानित बन्नुहुनेछ ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्त हुनेछ वाणी मन्त्री सिद्धि हुनेछ र लगानीका मार्गहरू र सेयर बजारमा आर्थिक मुनाफा वृद्धि भएर जाने भएको हुनाले तुला राशिको लागि दिन शुभ र सुख पर्दो रहेको छ वृश्चिक राशि अष्टमस्थ चन्द्रमा रहेका छन् चन, कार्यहरू बोझिलो रहनेछ अनावश्यकको यात्रा मनमा तनाव सञ्चलता अस्थिरता र कार्य अवरोध जस्तो उग्रले बनाइरहेको छ इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ धनु बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ पारिवारिक सामाजिक र राजनीतिक पक्षहरू सफल रहेका छन् नयाँ कामको शुभारम्भ रहनेछ मित्रहरूको सहयोग प्राप्तिका कारण अधुरा कार्यहरूमा सहज रूपमा सम्पन्न हुनेछन् दिन शुभ पर्दो रहेको छ मकर राशि वाणीको अनर्थ प्रयोग लाग्न सक्छ कार्यमा विलम्बता ढिलासुस्ती सम्पन्न सम्पन्नसन कार्य यथागतिमा रोकिने जस्तो अवस्था प्राप्त भएको हुनाले इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु सु� शुभ रहनेछ कुम्भ राशि विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ वाणी मन्त्र जस्तै सिद्धि भएर जानेछ परिवारमा सुख सन्तोष र नयाँ कामहरूको शुभारम्भ प्राप्त रहनेछ मित्रको सहयोग प्राप्तिका कारण तपाईँको मन खुसी र रह सुखी रहनेछ दिन शुभ पर्दो रहेको छ मीन राशि मित्रहरुको विश्वास पर्दा केही कार्यहरु अप्ठ्यारोमा र ओझेलमा पर्न सक्छन् लगानीको दुरुपयोग बन्न सक्छ घर जग्गा भूमिसन्धि कारोबारमा विचार गरेर लगानी गर्नुपर्ने समय रहेको छ र यात्रा गर्दा पनि आफूले सोच विचार गरेर गर्नुपर्ने समय देखिन्छ कि समय मध्यम खालको रहेको छ र कार्य गर्दा इष्टदेवताको पूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ यी रहे राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव सद्विचार र सद्कामनाका साथ, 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 साथ। हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल बचनिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट विदा माग्न पुगेँ भोलि पुनः यसै समयमा हाजिरहनेछु सर्वे भवन्तु सुखिना सर्वे सन्तुनिरामया सर्वे भद्राढ पश्यन्तु मा सिद्ध दुःख भाग्जना ओम शान्ति ओम शान्ति